अर्क साम्पाङजी चे गोबे बाबा जस्तै नयाँ ढङ्गले उदाएको हुनाले धेरै मान्छेलाई टेन्सनको विषय बनेको छ, तर अर्कजीको वेग तबसम्म रोक्न सकिँदैन जबसम्म उहाँ जीवित रहनुहुन्छ। आदरणीय महान मेयर, देशभक्त मेयर, इमान्दार मेयर, घुस नखाने, जनताको सेवा गर्ने, भविष्यमा यो देश हाक्ने क्षमता र शक्ति भएको अर्क साम्पाङजीलाई यो ढङ्गको आरोप लगाउनु भयो, अन्यथा मान्दिनँ। फेरि सर यहाँलाई स्वागत छ, एकदमै धन्यवाद, नमस्ते। के समय अगाडि मात्रै सर अर्क साम्पाङ मेयर अर्क साम्पाङलाई चाहिँ एकजना राजनीतिक विश्लेषक सौरभले चाहिँ सेक्टारियनका आरोप अर्थात् साम्प्रदायिक मान्छे हो भनेर आरोप लगाउनु भएको थियो। पानी ल्याउँदैमा विकास हुन्छ र भन्ने कुराको एउटा शब्द बोल्नु भएको थियो उहाँले, होइन? के भन्नुहुन्छ सर यो विषय? सौरभजी एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, लामो समयदेखि वा कलम चलाइरहेको र मुख चलाइरहेको महानुभाव हुनुहुन्छ। व्यक्तिगत रूपमा मलाई उहाँले राम्रै चिताउनुहुन्छ, मैले उहाँको भलो चिताउनु नि जायज होला, तर जहाँसम्म अभिव्यक्तिको सवाल छ र उहाँको वैचारिक स्ट्रेन्थको कुरा छ, उहाँको हिस्टोरिकल विरासत छ, त्यो हेर्दा उहाँ लामो समय मण्डलीय तन्त्रबाट दीक्षित भएको कलमबाज हुनुहुन्छ भन्दा फरक पर्दैन। मलाई सम्झना छ म उहाँको पञ्चायतकालदेखि नै उहाँको कलमको अध्येता हुँ, म पढ्थेँ, जस्तो देशान्तरमा उहाँका आर्टिकलहरू पढ्थेँ, अरू आर्टिकलहरू पनि मैले प्रशस्त पढेँ। पहिला उहाँ बोल्नुहुन्नथ्यो, लेख्नुहुन्थ्यो ज्यादा, र उहाँको विषयमा केही प्रबुद्ध डेमोक्रेटिक व्यक्तिहरूले मलाई के सुनाए भने उहाँको पञ्चायती शासकहरूसँग गहिरो हिमचिम र दोस्ती थियो, त्यस कारण उहाँलाई मल्टिपार्टी डेमोक्रेटिक सिस्टम मन पर्दैन, उहाँलाई यो लोकतन्त्र मन पर्दैन, उहाँलाई आदिवासी जनजाति महिला दलित सीमान्तीकृत अल्पसङ्ख्यकहरू इम्पावर भएको मन पर्दैन। उहाँलाई मनपर्ने कुरो भनेको सिर्फ एउटा शासक वर्ग यो केन्द्रीकृत राज्य प्रणालीको मुखिया होस्, नेपालमा राजतन्त्र होस् र त्यसकै वरिपरि सबै मान्छेहरू प्रजा वा रैती हुन् भन्ने उहाँको चाहना हो। अब अर्क साम्पाङजीले जनताको लागि हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर काम गरिरहनु भएको छ, भुइँ मान्छेको आवाज बोल्नु भएको छ, एक रुपियाँ करप्सन गर्नुभएको छैन, काका कुल भएको धरानीलाई पानी खुवाउनको लागि उहाँले भगीरथ कोसिस गर्नुभएको छ, देशमा जनताको निम्ति भलाइको कुरा सोच्नु भएको छ, उहाँले सबै जाति भाषा वर्ण लिङ्ग धर्म आदि इत्यादिलाई सम्मान व्यक्त गर्नुभएको छ, यो कुरा उहाँलाई जचेन। उहाँ भनेको एकल धर्म हुनुपर्छ, अर्थात् नेपालमा एउटै धर्म हुनुपर्छ, एउटै भाषा हुनुपर्छ, एउटै कल्चर हुनुपर्छ, मल्टी कल्चरमा जानु हुँदैन भन्ने सोच राख्नुहुन्छ। सायद त्यो आँखाबाट हेर्दा उहाँले हाम्रो आदरणीय महान मेयर, देशभक्त मेयर, इमान्दार मेयर, घुस नखाने, जनताको सेवा गर्ने, भविष्यमा यो देश हाक्ने क्षमता र शक्ति भएको अर्क साम्पाङज्यूलाई यो ढङ्गको आरोप लगाउनुलाई अन्यथा मान्दिनँ। फेरि उहाँलाई एकछिन वेट पिटेल र सौरभजी भनेको मेरो बुझाइमा उहाँ ओभर रेटेड इन्टलेक्चुअल हो, हजुर, उहाँको कुनै त्यस्तो खालको भयङ्कर एकाडेमिक जाइन्ट एकाडेमिक पर्सनालिटी पनि छैन, उहाँको कुन चाहिँ युनिभर्सिटीको एकदम दमदार डिग्री छ र उहाँसँग, उहाँ सामान्य अध्येता हो, उहाँको पढाइ कति हो, ब्याचलर हो कि कति हो यो पनि मलाई थाहा छैन फेरि, र उहाँको भयानक किसिमको प्रस्तुति हुन्छ र उहाँले ठुला कर्पोरेट हाउसमा मानव विश्वको सबभन्दा ठुलो ब्रह्मज्ञानी लिभिङ इन्साइक्लोपिडिया मै हो भन्ने इम्प्रेसन दिनुहुन्छ र उहाँ बौद्धिक हिसाबले इम्प्रेसनिस्ट मान्छे जस्तो लाग्छ, उहाँ दर्शनभन्दा पनि सूचनाको कलेक्सन गर्नुहुन्छ र गुगल जस्तै कतिपय फ्याक्चुअल मिस्टेक पनि मैले देखाएको छु उहाँको तथ्यमा, जस्तो हिन्दूको विषयमा उहाँले इन्टरप्रिटेसन गर्दा कतिपय कुराहरू मिथ्याङ्क पनि राख्नुभएको छ, त्यस कारणले गर्दाखेरि सौरजीको विषयमा हामीले टेक इट भेरी इजिली, यसलाई धेरै सिरियसली लिनु पर्दैन, किनभने हर्क साम्पाङज्यू के हो जनताले बुझिसकेका छन्, धराने मात्रै होइन देशवासीले बुझिसकेका छन्। यसपटक काठमाडौँ आउँदा मैले त झन् बढी बुझ्ने मौका पाएँ, उहाँसँग अब हात पिलाइयो हामी गर्नेछौँ। जस्तो उहाँले चाहिँ उहाँलाई सेक्टारियन अर्थात् साम्प्रदायिक भनेर चाहिँ आरोप लगाउनु भयो, जस्तो कि कतिपयले त्यस पछाडि के कमेन्ट गर्नुभयो भने धेरैजना समाज अब सामाजिक सञ्जालहरूमा अब मेयरहरूको साम्पाङ पनि एकदम अगाडि नै हुनुहुन्छ होइन, स्ट्याटसहरूमा धेरै मान्छेहरूले चाहिँ के लेख्नुभयो भने कि धरानमा पानी ल्याएको साम्प्रदायको लागि मात्रै हो त अर्को साम्पाङले, कि धरानमा एयरपोर्ट बनाउनु खोजेको एउटा दायको लागि मात्रै हो त, कसरी सेक्टारियन भन्न मिल्छ? होइन, अब जनताको लागि पो उहाँले गरिरहनु भएको छ त भन्नेहरूको
कमेन्टहरू पनि छ। तपाईहरू धेरै इनोसेंट हुनुहुन्छ, भावुक हुनुहुन्छ। यदि हर्कजी राजतन्त्रको पक्षमा किञ्चित देखिनु भएको थियो भने सबभन्दा पहिला सौरभले नेपालको सबभन्दा ठुलो महान मेयर भनेर उहाँले प्रशंसा गर्नुहुन्थ्यो। उहाँले अब केही दिनपछि बालेनजीको पनि टिक्का टिप्पणी र कटाक्ष गर्न बेर छैन। हर्कजीप्रति मेरो एकदमै ठुलो सद्भाव छ भन्ने कुरा उहाँलाई थाहा छ। र म सौरभ सरलाई के भन्न चाहन्छु भने तपाईँका किताबहरू पनि मैले पढाएको छु, तपाईँका आर्टिकल्सहरू पनि पढाएको छु, तपाईँको विचार पनि सुनेको छु। कता कता तपाईँ चाहिँ सेक्टेरियन जस्तो लाग्छ मलाई, तपाईँ कन्जर्भेटिभ जस्तो लाग्छ। आफ्टर द न्युकन्स अमेरिका एट द क्रस रोडमा फ्रान्सिस फुकुयामाले भने जस्तै उन्नत विचारधारालाई स्वीकार्न हत्तपत्त रूढिवादी चिन्तनका मान्छेहरू कहिले तयार हुँदैनन्। र हर्क ज्यू अर्थात् महान मेयर हर्क साम्पाङले बाबन शाहज्यूसँग मिलेर पार्टी खोल्नु होला, यो देशमा समाजवादतिर कार्यकारी प्रमुखतिर उहाँ जानु होला र यो देशको शासन सत्ता सम्हाल्नु होला, फेरि सामन्ती तन्त्रतिर मुलुक नधकिएला भन्ने ठुलो चिन्ता भएको जस्तो मलाई लाग्छ। र सौरभजीको विषयमा मैले टिक्का टिप्पणी गर्दा तपाईँलाई के भन्छु भने हर्क साम्पाङज्यूको बारेमा डाक्टर अच्युत वाग्लेले केही बोल्नु नपर्ने, राम्रै चिताउनु पर्ने, अनि त्यसपछि लोकराज बरालले मनमनै प्रशंसा गर्नुपर्ने, अनि उहाँलाई चाहिँ किन टाउको दुखाइ भएको, यस मानेमा टाउको दुखाइ भएको छ कि सामन्ती तन्त्रको ब्ल्याक होलतिर मुलुकलाई पसाउन चाहनेहरू विरुद्ध हर्क साम्पाङ बजमा ठिङ्गा भएर उभिएको हुनाले उहाँहरूको शिरदर हेडेकको विषय बनेको हो। हर्क साम्पाङज्यूको बारेमा सौरभजीलाई टिक्का टिप्पणी गर्न पक्कै सुहाउँदैन। उहाँ ओभर रेटेड मैले भनिहालेँ, अति मूल्याङ्कन गरिएको, जति उहाँको हाइट छ नि बौद्धिक त्योभन्दा धेरै मूल्याङ्कन गरिएको व्यक्ति हो। उहाँले मदन भाइसँग पनि सामना गर्न सक्नुहुन्न, उहाँले बौद्धिकताको हिसाबले म पनि उहाँलाई चुनौती दिन्छु, आउनुहोस् डिबेट गरौँ, एकै ठाउँमा बसेर तपाईँ र म एउटै टेलिभिजनको पर्दामा डिबेट गरौँ, टिकारामजीलाई तयार गर्नुहोस्, टिकाराम यात्रीजीलाई भनेको सुरुदेखि नै इतिहासको दुष्चक्रभित्र नेपाललाई प्रवेश गराउन चाहनुहुन्छ। मैले भनिहालेँ सबै भाषा वर्ण लिङ्ग जाति आदि इत्यादिको समावेशी प्रजातन्त्र उहाँलाई पटक्कै रुचिकर छैन। उहाँ उही एकल जाति एकल भाषा एकल चिन्तनमा आधारित भएको यो एक हिसाबले भन्नुपर्दा होमोजिनियस सिस्टम चाहनुहुन्छ। र उहाँले विजातीय विविधतालाई स्वीकार्न सक्नु भएन, इन्द्रणीमय समाजलाई स्वीकार गर्न सक्नु भएन, एउटा राईको छोरो यो देशको शासक हुनसक्छ भन्ने कुरो उहाँलाई पटक्कै स्वीकार्य छैन जस्तो देखिन्छ, जुन कुरो आफैमा मानवताभन्दा विपरीत कुरा हो। हामी सबै वी आर अल नेपालीज पिपलको भावना र विचारबाट उठ्नुपर्छ। माझ किराँतको एउटा भूमिपुत्र देशभक्त हर्क साम्पाङज्यू यो देश चलाउन योग्य हुनु हो भने अथवा बालेन शाहज्यू योग्य हुनु हो भने उहाँहरूलाई टेन्सन हुँदो रहेछ, यो राम्रो कुरो भएन। हजुर, जस्तो म सौरभजीलाई एउटा चेतावनी र एकदमै कठोर भाषामा भन्न चाहन्छु, तपाईँ स्टेट बिल्डिङ प्रोसेसको लागि तपाईँले गरेका कन्ट्रिब्युसन के हो, तपाईँले यो राज्य नेसन स्टेट हो कि स्टेट नेसन हो भन्ने विषयमा तपाईँको डिक्लियर धारणा के हो, तपाईँले अहिलेसम्म भन्नुभएको छैन। म फेरि पनि भन्छु, पञ्चायतकाललाई नै स्वर्णयुग देख्ने सौरभ र उनी जस्तै मान्छेहरूले हर्क साम्पाङज्यूलाई जहिले पनि एकल जातीय चिन्तनको आधारमा जातीय श्रेष्ठताको हिसाबले ठकुरी वंशवाद स्थापित हुनुपर्छ भन्ने मान्यताको आधारमा र क्षेत्रीय बाहुनहरू उनीहरूको चाकर हुनुपर्छ, जनजातिहरू उनीहरूको कृतदास हुनुपर्छ भन्ने आधारमा यदि हर्क साम्पाङज्यूलाई हेप्न खोज्नु भएको हो भने म उहाँलाई भन्न चाहन्छु, परिवर्तनको हावा बहुत तेजसँग चलिसक्यो सौरभजी, अब धोती र कन्दनी दुवै कस्तो सर, मेयर हर्क साम्पाङले म गणतन्त्रवादी हो टोपी सम्हाल्नु होला भनेको कुराले नै उहाँको लागि काँडा बन्यो, त्यो शब्द नै उहाँको लागि काँडा बन्यो भन्ने जस्तो पनि देखिन्छ होइन। होइन, अब यो कुरामा धेरै नहलमा लिउँ, उहाँ कुनै पिएचडी होइन, कुनै गोल्ड मेडालिस्ट होइन, उहाँको एकाडेमिक क्षमता पनि मलाई थाहा छैन। आज 73,000 स्टुडेन्टहरू टियुमा दीक्षित हुँदैछन्, गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा यो कन्भोकेसनको नाम लेखिँदैछ भने वा कुन चाहिँ प्रोफेसर हो, वा डाक्टर अच्युत वाग्ले जस्तो पनि होइन, वा कुनै त्यस्तो खालको जाइन्ट पर्सन हुन्छ सर। त्यसो भए हामी यो विषयलाई यो उहाँको विषयलाई यहीँ राखौँ र विशेष गरेर र उहाँलाई अर्को कुरो फर यर काइन्ड इन्फर्मेसन भनिदिइहालौँ, सौरभजी भने टाकन टुकन सूचना यता र उता जोड्ने मान्छे हो, वा फिलोसफर होइन, वा गम्भीर अध्येता होइन, वा गुगलले जस्तो, गुगल पहिला नहुँदाखेरि वा काम हुन्थ्यो, अब गुगलको जमाना आएपछि सौरभजी आउटडेटेड हुनुभयो। हजुर, यो कुरालाई यहीँ राखौँ र विशेष गरी हामी धरानको एयरपोर्टको विषयलाई लिएर कुराकानी गरौँ। जस्तो एयरपोर्टको विषय चाहिँ मा अहिले अलिकति विवादमा आउन थाल्यो, जस्तो कि त्यहाँ एयरपोर्ट बनाउन आवश्यक नै छैन भन्ने कुराहरू भइराख्दाखेरि चाहिँ
जस्तो सर त्यहाँको जुन पहिला एयरपोर्ट बनाउने एति कर्पोरेसन या ले चाहिँ जुन एयरपोर्टको लागि जग्गा किनेको थियो नि त्यो एयरपोर्ट नबनाउनुको लागि चाहिँ यतादेखि पनि कतै घुसपेस भइरहेको हो कि भन्ने जस्तो पनि देखिन थालिएको छ सर, के होला सर? धरानको गेम चेन्जर प्रोजेक्टको रूपमा निर्माणाधीन एयरपोर्ट हो भनेर हामीले स्वीकार्नुपर्ने हुन्छ र त्यो एयरपोर्ट बन्यो भने यहाँनिर के हुन्छ भने हर्क साम्पाङज्यू राष्ट्रिय राजनीतिमा हिरो हुनुहुन्छ, धेरैलाई डर यो छ, त्यहाँ एयरपोर्ट बन्यो भने धराने जनताले विकास र समृद्धिको फल चाख्नेछन्, सिङ्गो पूर्वी पहाडको भाग्यरेखा बदलिनेछ, त्यो फेड चेन्जर गेम चेन्जर प्रोग्राम हुनेछ र त्यो भाग्यरेखा नै चेन्ज हुनेछ भन्ने हिसाबले सोचेर हर्क साम्पाङज्यूको राजनीतिक हिसाबले उहाँलाई छिर्के हान्ने र धराने र विकास र समृद्धिको प्रतिफल चाख्न नदिने र विराटनगरमा एयरपोर्ट छँदैछ नि भन्ने बहानामा धरानमा विकासमा निर्माणका कामहरू रोक्ने कुत्सित मनसायका साथ छिर्के हान्ने हिसाबले एयरपोर्टमाथि हमला भएको हो। अब हेर्नुहोस् अब विषयवस्तु त के आउँछन्, के प्रचण्डको नातिनिजीको विषयमा पनि यहाँ आइरहेछन्, होइन? अब पूर्व मन्त्री विरोध खतिवडाजीको छोरी श्रृङ्खला खतिवडाको एकदम माडबारीमा बिर्साउने खालको भोजभतेरयुक्त फाइभ स्टारको पार्टीको कुरा, रिसेप्सन पार्टीको कुरा पनि आइरहेछ, त्यो विषयमा पछि बहस गरेर पल शाहको विषय पनि आफ्नो ठाउँमा छँदैछ। मैले कन्सर्न व्यक्त गर्न खोजेको कुरा के भने हर्क साम्पाङज्यूले जे गर्नुहुन्छ त्यसलाई विरोध मात्रै गर्नुपर्छ भन्ने एकाथरी पूर्वाग्रही मान्छेहरू, एकाथरी प्री अकुपाइड माइन्डवाला मान्छेहरू, एकाथरी नसा चेतिए मान्छेहरूले हर्कजीलाई खेदो खनेका हुन्, यसको कुनै थुक छैन। हर्कजी अगाडि बढ्नुहोस्, तपाईँलाई कसैले पनि जालझेल कपट गरेर एम्बुसमा पार्न सक्दैन, तपाईँको भविष्य उज्जवल छ। जस्तो सर दुई मेयरहरू जस्तो यहाँ महानगर काठमाडौँ महानगरपालिकाका मेयर र धरानका मेयर बिच एउटा मेयर हर्क साम्पाङले सङ्केत पनि गर्नुभएको भयो, जस्तो कि पार्टी खोलेर नि हामी अगाडि बढ्न सक्छौँ भन्ने प्रकारको एउटा सङ्केत पनि गर्नुभयो, होइन? तपाईँहरूले नि भनिराख्नुहुन्थ्यो, तर पार्टीको अहिले मान्छेको मनसाय चाहिँ जनताहरूको अब धेरैजना मान्छेको मनसायमा के बस्न थालेछ भने पार्टी खोल्यो भने चाहिँ सबैजना भ्रष्ट नै हुन्छ भन्ने एउटा विचार कन्सेप्ट चाहिँ मान्छेको दिमागमा बसिसकेको छ कि, कसरी प्रष्ट पार्नुहुन्छ यो विषयलाई? पार्टी खोल्दैमा सबै भ्रष्ट होला हुँदैन, किनभने यो परम्परागत रूपमा पार्टीहरू जसरी एक्जिस्ट गरिरहेका छन् त्यसको जगमा करप्सन भएको हुनाले मान्छेले शङ्का गरे। समाज सङ्घो भयो भने पार्टी पनि सङ्घो हुन्छ। अर्को कुरो के भने राजनीतिलाई ओभरअल कमान्ड गर्न त लोकतन्त्रमा पार्टी चाहियो नि, उपयुक्त पार्टी चाहियो। परम्परागत रूपमा नेकपा एमाले जसले मध्य पहाडी लोकमार्गमा मानव समुद्र उरालेको छ, काङ्ग्रेस छ, यो पार्टी छँदैछ, त्यसको साथै नयाँ पार्टी भनेर आशा गरिएको रवि लामिछानेजीको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले बिस्तारै बिस्तारै दिन दुगुना रात चौगुनाको दरले डिक्लाइनिङ हुँदै गएको देख्नुभयो। अब 84 मिसनको लागि 84 मान्छे भेला गरेर नैकापमा विशाल आमसभा गर्नुभयो भनेर एउटा फोटो ट्रोल गरेको पनि तपाईँले देख्नुभयो। गाडी धेरै मान्छे कम, रवि लामिछानेजीले त्यहाँ भाषण गर्दाखेरि धन्न युट्युबका मित्रहरूले एउटा एहसान के गरिदिनु भएछ भने रविजीको प्रेस्टिजको लागि त्यो उहाँको जुलुसको फोटो खिचिदिनु भएनछ, 84 मिसनको लागि 84 भन्ने खालको ट्रोल बनिरहेको छ उहाँको फोटो हेर्नुहोला। त्यही दिन केपी शर्मा ओलीज्यू पाँच थरमा आउँदा तिलको गेडो राख्ने ठाउँ नहुँदा 1,00,000 जति मान्छे हुँदा पनि नेकपा एमाले खुसी हुन पाएन, किनभने उसलाई मिडियाको अनुकम्पा छैन, मिडियाले हेप्छ एमाललाई। तर रविजीको आमसभाको चाहिँ ठ्याक्क रविजीको मात्रै फेस देखाइयो, जसरी तपाईँले मलाई देख्नु भएको छ नि यहाँ पछाडि 1 दर्जन मान्छेले हेऱ्यो भने पनि तपाईँको क्यामेराले खिच्दैन। अर्को पार्टी अध्यक्षले पनि त मुका खानुभयो नि त यो विषयलाई, त्यो के भयो? होइन, यस्तो हो, त्यसलाई अतिरञ्जित नगरौँ। कुनै मान्छे वास्तवमा भन्यो भने असन्तुलित भएर त्यतिखेर हाम्रो पार्टीको श्रद्धेय अध्यक्षमाथि एट्याक गर्न गएको हो या ऊ लामो समयदेखि त्यहाँ फुल लिएर कुर्दा थाकेको हो, इरिटेट भएको हो, मदिरा सेवन गरेको थियो कि, यो विषय अब अहिले खतल खातल नगरौँ। जस यो पार्टीको कार्यकर्ता लायक घटनाको रूपमा यसलाई बिर्सिदिनु, तपाईँहरूकै पार्टीको कार्यकर्ता हो भन्ने पनि छ। मैले अब जेसुकै होस् महेश राईजी सर्वसाधारण मान्छे हो, सर्वसाधारण मान्छेको सर्वसाधारण कामलाई हामीले धेरै महत्त्व दिनु हुँदैन। हजुर, हामी अन्तिममा छौँ सर, अन्तिममा के भन्न चाहनुहुन्छ हर्क साम्पाङको विषयले लिएर तपाईँ? हर्क साम्पाङजी चे गोबाबा जस्तै नयाँ ढङ्गले उदाएको हुनाले धेरै मान्छेलाई टेन्सनको विषय बनेको छ, तर हर्कजीको बेग तबसम्म रोक्न सकिँदैन जबसम्म उहाँ जीवित रहनुहुन्छ, र उहाँ जीवित रहँदा उहाँले धेरै काम गर्नुहुन्छ र भोलि इतिहासमा उहाँ अमर रहेर जानुहुनेछ। हर्क साम्पाङ त्यो नाम हो जसले आफ्नो
स्वर्ण अक्षरले इतिहासमा आफ्ना कामहरू लिपिबद्ध गर्नुहुनेछ। उहाँलाई सल्युट छ र उहाँलाई आशीर्वाद पनि छ, मेरो मात्र हैन सबैको आशीर्वाद छ, भगवानको पनि आशीर्वाद मिलोस्, यो देश हाँक्ने शक्ति हर्कजी र साम्पाङजीलाई मिलोस् र उहाँले जो नयाँ पार्टी गठबन्धन गर्न खोजिरहनु भएको छ त्यो पार्टीले एउटा विशाल ढङ्गले राम्रो ढङ्गले यो देशलाई कायाकल्प गर्ने, यो देशको समृद्धि र विकासको भाग्यरेखा कोर्ने काम गरोस्, म यही आशीर्वाद। सर एउटा क्वेसन अलिकति जोडिहालौँ, जस्तो तपाईँले त हर्क साम्पाङको यति धेरै प्रशंसा गर्नुहुन्छ, मेयर बालेन शाहको यति धेरै प्रशंसा गर्नुहुन्छ होइन, उहाँहरूले पार्टी खोलेर इन्भिटेसन तपाईँलाई पठायो भने हाम्रो पार्टीमा आउनुहोस् हामी यो काम गरौँ भनेर उहाँहरूको भिजन सुनाउनु भयो भने के तपाईँ एमालेलाई एमाले पार्टी त्याग्नुहुन्छ या के के छ तपाईँ? होइन, मेरो घर छ तर म तपाईँको पनि राम्रो घर बनोस् भन्ने चाहन्छु क्या, मेरो सोचाइ त्यो हो। मेरो घर छ, म आफ्नो घरमा छु तर तपाईँको पनि घर बहुत राम्रो बनोस् न, नयाँ घर। मेरो पुरानै घर छ ठिक छ, मलाई आनन्दै छ, म बेखुसी छैन, तर तपाईँको नयाँ घर अझ राम्रो बनोस् मेरो चाहनै यही। त्यो घरमा पनि म आउन सक्छु भन्ने केही छ सर? पाहुना लाग्न जान सकिन्छ, त्यो बेग्लै कुरा हो, तर मेरो घर त आफ्नो ठाउँमा छँदै छ नि, कहिलेकाहीँ चिया पिउन जान सकिन्छ, मित्रता हो यही हो। हस् त सर, समयको लागि धन्यवाद। थ्याङ्क यू सो मच।